आदरणीय दर्शकबिन नमस्कार तपाईँ अहिले हेर्दै हुनुहुन्छ रानीटार अनलाइन युट्युब च्यानल र रानीटार अनलाइन युट्युब च्यानलको अर्को भिडियोमा तपाईँलाई हार्दिक स्वागत छ आज हामी अरू समयको भन्दा अलिकति फरक विषयवस्तु लिएर उपस्थित भएका छौँ पासरको फिरिम नगरपालिका चार जोरसालमा केही समय अगाडि एउटा घटना घट्यो उनासी वर्षको वृद्धको जेठ उनान्तिस गते विभत्स हत्या भएको थियो र त्यो घटना भए पश्चात प्रहरीले विभिन्न अनुसन्धानहरू गरे तालिम प्राप्त कुकुर ल्याएर पनि प्रहरीले चाहिँ हतियारालाई पक्राउ गर्न खोज्यो तर पनि त्यो हतियारा अझैसम्म पक्राउ गर्न सकेको थिएन लामो समयको प्रयासपछि प्रहरीले आज बुधबार हतियारालाई पक्राउ गरेको छ र हतियारालाई सार्वजनिक पनि गरेको छ र लामो समयसम्म प्रहरीले हतियारा पत्ता लगाउन नसक्दा आम नागरिकमा चाहिँ प्रहरीले हतियारा पत्ता लगाउन सक्दैन कि अब भन्ने एक खालको अन्य अथवा कौतूहलता पनि थियो तर प्रहरीले आज बुधबार हतियारालाई पक्राउ गरेर सार्वजनिक गरेको छ र सार्वजनिक गरेसँगै हतियारा चाहिँ को हो अथवा हतियारा चाहिँ कहाँको व्यक्तिले हत्या गरेको रहेछ भनेर धेरै नागरिकमा कौतूहलता पनि सुरु हुन थालेको छ पाँचरको फिरिम नगरपालिका चार कुमाली चारमा बस्दै आएका उनासी वर्षीय वृद्ध तेगबहादुर युवाको हत्यामा संलग्न एक व्यक्तिलाई प्रहरीले पक्राउ गरेको छ फिदिम नगरपालिका दुई पल्लोटारका उन्साठी वर्षीय जीवनारायण श्रेष्ठलाई प्रहरीले बुधबार आज पक्राउ गरेको हो श्रेष्ठलाई उनकी घरबाट पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय पाँचका प्रहरी निरीक्षक डम्बर विश्वकर्माले जानकारी दिनुभएको छ तेगबहादुरको जेठ उनातिस गते राति सुतेकै ठाउँमा हत्या भएको थियो जग्गाको साथ सिमानाको विषयमा पटक पटक झगडा हुनेर पछिल्लो पटक खेतमा धानको ब्याड राख्ने क्रममा पानीको विषयलाई लिएर तेगबहादुर र श्रेष्ठको झगडा भएको प्रहरीको भनाइरहेको छ उक्त झगडाकै कारण आक्रोशमा आएर तेगबहादुरलाई बामफुक र फलामको सोते प्रहार गरेर हत्या गरेको श्रेष्ठले प्रहरी समक्ष स्वीकार गरेका छन् हत्या र श्रेष्ठ सडक विभाग यान्त्रिक कार्यालय पाँच सुरक्षा गार्डका रूपमा कार्यरत रहेका छन् प्रहरीले यस विषयमा थप अनुसन्धान गरिरहेको छ र पक्राउ परेका उनलाई कस्तो खालको कारवाही हुन आवश्यक छ तपाईँको अमूल्य विचार कमेन्टमा राख्नुहोला र प्रहरी प्रशासनले चाहिँ केही समय लगाएर भए पनि हतियारालाई सार्वजनिक गरेको छ अथवा हतियारा पक्राउ गर्न सफल भएको छ र यो नेपाल प्रहरीको एउटा ठुलो उपलब्धि हो यो सफलताले चाहिँ आम नागरिकमा प्रहरीमाथि अर्को विश्वास गर्ने ठाउँ बनेको छ र प्रहरीले चाहिँ जुनसुकै ठाउँमा हतियारा गए पनि पक्राउ गर्न सक्छ है भन्ने यो प्रमाण पनि बनेको छ